हेलो एभ्रीवान, हाम्रो घरमा चाहिँ पेन्टिङ हुँदैछ। अबको 3-4 दिनपछि चाहिँ भाइको बिहे छ, अनि त्यसको लागि चाहिँ तयारी भइरहेछ। पेन्टिङ गर्ने मान्छेहरू आउनुभएको छ, वाल पेन्टिङ भइरहेछ, अनि उतातिर चाहिँ झ्याल पनि पेन्टिङ भइरहेछ। सबैजना आएर एकदमै टाइममा आइदिनु भएको छ र काम गर्दै हुनुहुन्छ। यो घर हाम्रो एकदमै लथालिङ्ग भएको छ। हाम्रो चार्जर पनि कता छ के छ, इभन मोबाइलमा चाहिँ राम्ररी चार्ज गर्न पनि पाएको हुँदैनौँ। मान्छेहरू धेरै भएर अनि काम पनि एकदमै सर्ट टाइममा गर्नुपर्ने भएको भएर हामीलाई एकदमै रस भइरहेछ। त्यही भएर मैले राम्ररी भिडियो अपलोड गर्न पाइरहेको छैन। आशा छ हजुरहरूले यो प्रब्लमलाई बुझिदिनुहुनेछ। यता फर्निचरको काम पनि कन्टिन्यू नै भइरहेछ, अनि हाम्रो लुगाहरू सिलाउनु पर्ने, सपिङ गर्नुपर्ने, सबै कुराहरू एकदमै रस भइरहेछ हामीलाई। अब आज चाहिँ म अलि योभन्दा अझ राम्ररी चाहिँ म भिडियोहरू बनाउन ट्राई गर्नेछु। सपिङ गएको त्यहाँ हामीहरूले के गरिरहेछन् सबै कुराहरू म हजुरहरूलाई देखाउनेछु। हिजो अस्ति चाहिँ म एकदमै बिजी भएँ, त्यही भएर मैले राम्ररी भिडियोहरू अपलोड गर्न सकिनँ। घरमा चाहिँ कता के छ केही थाहा छैन। लुगाहरू किन्नु पर्ने, सिलाउनु पर्ने, अरू थोक पनि सबै गर्नुपर्ने भएको भएर हामीलाई चाहिँ यतातिर चाहिँ भिडियो अपलोड गर्ने उसमा चाहिँ मैले राम्ररी इनफ टाइम दिन सकिरहेको छैन। अब चाहिँ हामी लुगा सिलाउन जाँदैछौँ, जुन चाहिँ हाम्रो घरको नजिकै छ। यो चाहिँ शुक्ल फाटा नजिकै छ, यो लुगा सिलाउने बहिनीको पसल चाहिँ हामीहरू हिँडेर जाँदैछौँ। हामीसँग एउटा सानो बेबी पनि छ, ऊ पनि हिँड्छु भनिरहेछ, हामीसँग काखमा चाहिँ बोक्नु बस्नु मानिरहेको छ, झर्न खोजिरहेछ। हेर्नुहोस् यहाँ बासिङ्गी शुक्ल फाटाको उसको मूर्ति बनाएर राख्नुभएको छ चोकमा चाहिँ। यहीँ नजिकै चाहिँ लुगा सिलाउने बहिनीको पसल छ, हामी त्यहाँ गएर लुगा सिलाउन दिन्छौँ। अब धेरै दिन बाँकी छैन, तिन चार दिन बाँकी छ। बुधबार चाहिँ हाम्रो भाइ बिहे छ घरमा, त्यो सबै चाहिँ म हजुरहरूलाई देखाउँछु। हामी आजदेखि एकदमै बिजी छौँ सपिङमा चाहिँ। हामी अब सपिङ पनि जाँदैछौँ, बजार जाँदैछौँ एकछिनपछि, त्यो पनि म हजुरहरूलाई देखाउनेछु के किन्यौँ, हामी कुन पसल जाँदैछौँ भनेर। यहाँ चाहिँ दिदी, म, छोराछोरीहरू सबैजना हामी लुगा सिलाउन दिन चाहिँ आएका छौँ। बहिनी पनि एकदमै बिजी हुनुहुन्छ, बिहेको सिजन भएको भएर उहाँलाई त्यति फुर्सद छैन। हामीसँग सानो बेबी नि बसिरहेछ। अब हामी लुगाको नाप दिन्छौँ र त्यसपछि हामी छिटै घर फर्किन्छौँ। घरमा पनि धेरै काम छ, पाहुनाहरू आउनु जानु भइरहेछ। अब चाहिँ हामीले लुगा नापिँदैछु। पहिला पनि मैले यहाँ सिलाएको थिएँ, बहिनीसँग छन् उहाँले अहिले लुगा सिलाउन दिएर हाम्रो बाबुले चाहिँ फेरि पानी पनि खाने भन्दैछ। छोरीलाई नि एकदमै मनपर्छ। हाम्रो अस्ट्रेलियामा चाहिँ अब यति धेर जताततै पानीपुरी पाइँदैन, अलिक टाढा जानुपर्ने हुन्छ। त्यही भएर सधैँ जसो चाहिँ उसले पानीपुरी खान पाउँदैन अस्ट्रेलियामा चाहिँ। त्यही भएर नेपालमा आएको बेला चाहिँ उसले अलमोस्ट एभ्री डे चाहिँ पानीपुरी खान खोज्छ, अनि कुनै दिन चाहिँ मिस भइरहेको हुन्छ, नत्र चाहिँ म्याक्सिमम् उसले खान्छ नि पानीपुरी चाहिँ। अब हामीले चाहिँ पानीपुरी खाँदैछौँ सबैजनाले चाहिँ, नजिकै त्यो टेलर बहिनीको पसल नजिकै पानीपुरीको ठेला पनि थियो, एकजना भाइले लगाउनु भएको। उहाँले चाहिँ हामीलाई पानीपुरी बनाएर दिँदै हुनुहुन्छ। त्यसपछि चाहिँ हामी घर जान्छौँ पानीपुरी खाएर। घरमा धेरै काम छ, हामी त्यति धेरै बिजी त होइन, त्यही पनि अब बिजी नै भनौँ। धेरै कामहरू छोटो समयमा गर्नुपर्ने भएको भएर हामी बिजी छौँ। आशा छ हजुरले यो समस्या बुझिदिनु हुनेछ र यसपछि चाहिँ म ट्राई गर्छु राम्ररी भिडियो बनाउने, र हामी कता कता गयौँ के गरिरहेको छौँ सबै कुराहरू म हजुरहरूलाई देखाउँछु। प्लिज मेरो समस्यालाई बुझिदिनु होला। थ्याङ्क यू, बाई।